कमरेडहरूलाई भन्न चाहन्छु सचिवालयका कमरेडहरू आम रूपमा दैनिक हाजिरी केन्द्रीय निर्वाचन परिचालन कमिटीको सचिवालयको सचिवको सम्पर्कमा जानकारीमा हुनुपर्दछ। यति बेला कमसेकम सचिवालयको सदस्य कुन सदस्य कहाँ छ के गरिराखेको छ भन्ने कुरा सचिवालयको पनि सचिवालयलाई थाहा हुनुपर्दछ र त्यसको सचिवलाई थाहा हुनुपर्दछ र बस्यो कमिटीमा बसेपछि केही भएन भन्ने होइन। कमिटीको बैठक अहिले यो हाम्रो बृहत् परिचालन कमिटी जुन छ यसले मार्गदर्शन लिएर हाम्रा निर्णयहरू बोकेर यो छरिन्छ र सम्भवतः चुनाव जिताएपछि हामी यहाँ आउँछौं र समीक्षा गर्छौं। हिजो केन्द्रीय कमिटीले बैठकले जुन निर्णयहरू गर्यो तिनै निर्णयहरूलाई झण्डा बनाएर जाँदैछ। त्यसकारण निर्वाचन परिचालन कमिटीको पहिलो बैठकले हिजो निर्वाचन परिचालनको सन्दर्भमा एमालेको बहुमतको सरकार देशलाई आवश्यक छ। त्यसकारण आगामी सरकार एमालेको यही नारा लिएर हामी अगाडि बढ्छौं। कमरेडहरूलाई थाहा छ सबै कमरेडहरूलाई त्यही आत्मविश्वास त्यही उत्साहका साथ काममा लाग्न र पार्टीलाई विजयी बनाउने संकल्प र दृढ आत्मविश्वास त्यो बोकेर अगाडि बढ्ने आह्वान गर्दै तपाईहरुमा सबै चाडबाडहरूको शुभकामना साथ